सुषमा मल्लले 20 वर्ष कुर्नु पर्थ्यो, नवराज विकले 20 वर्ष पुग्न कुर्नु पर्थ्यो। 18 वर्ष नपुगिन्जेल अपराध कुनै कुरा भयो भने जङ्गबहादुरको मुलुकी ऐन र त्यसपछिको शासन सत्ताले स्थापना गरेको जुन जातीय छुवाछुतको विभेद हो त्यो विरुद्धमा पटक पटक कानुनी प्रावधानहरू छन्, व्यवस्थाहरू छन्। भने 10 धारा चुसेको आमाको कुरा त सुन्नुपर्छ नि छोराले। अन्तर्जातीय मुद्दाहरूमा 100% शोषित पीडित छन्, शोषणको माध्यमबाट छ। लभ गर्ने बेलामा लभ इज ब्लाइन्ड, प्रेममा कुनै जात हुँदैन, कुनै भात हुँदैन, कुनै उच्च हुँदैन, कुनै नीच हुँदैन भन्छन्। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ हामी विशेष गरिकन जुन चाहिँ जाजर कोट रुकुममा चाहिँ एउटा विभत्स घटना भएको थियो र यो घटनाबाट चाहिँ सम्पूर्ण यहाँहरू चाहिँ अवगत नै हुनुहुन्छ, जसमा चाहिँ 6 जना युवकहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको थियो एउटा प्रेम सम्बन्धको कारणले गर्दाखेरि। र यो घटनामा चाहिँ यो घटनालाई लिएर धेरैले आफ्नो तरिकाले विश्लेषण गरेका छन्। कतिपयले यसलाई चाहिँ जातीयताको कारणले भएको भनेका छन् भने कतिपयले चाहिँ यो जातीयताको कारणले नभए अन्य कारणले भएको भन्ने खालको आफ्नो दृष्टिकोण पनि दिइरहेका छन्। र यसै बिचमा चाहिँ आज हामीसँग आफ्नो चाहिँ दृष्टिकोण राखिदिनु हुनको लागि र उहाँ चाहिँ एक अधिवक्ता पनि हुनुहुन्छ, त्यसै गरी पूर्व एसएसपी पनि हुनुहुन्छ किवाङ हाङ राई, र उहाँले चाहिँ कानुनी प्रक्रियाबाट पनि यसलाई व्याख्या गरिदिनुहुन्छ। यो कानुनी प्रक्रियाबाट हेर्दाखेरि कतिको यसमा यो जुन दोषीहरू छ उहाँलाई कस्तो सजाय हुन्छ को विषयमा हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। हस्, धन्यवाद। हजुर, मैले भनिहालेँ होइन। अब यो घटनालाई चाहिँ हरेक मानिसहरूले आफ्नो तरिकाले विश्लेषण गरिरहेको छ। कतिले भन्छ यो जातीयताको, किनभने त्यहाँनिर नवराज विक लगायत धेरैजना चाहिँ दलितहरूले पनि ज्यान गुमाउनु भएको छ, त्यसै गरी अन्य जनजातिहरू पनि छन् होइन। तपाईँले कसरी लिनुभएको छ यो घटनालाई? यो जातीयताको कारणले नै भएको हो या त अन्य कारणले भएको हो त? सर्वप्रथम त म नवराज विक लगायत अन्य 6 जना जो मृतक अनाहकमा ज्यान गुमाउन पुगे उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। उहाँहरूको आत्माले शान्ति पाउन् र शोक सन्तप्त परिवारलाई गहिरो संवेदना प्रकट गर्न चाहन्छु। त्यसरी नै यो प्रेम प्रसङ्गमा आएर एउटा छोरी एउटा चेली सुषमा मल्लले जुन सामाजिक सञ्जाल लगायतका यो घटनाक्रममा जुन भोगिरहेको मानसिक अवस्था हो, मानसिक यातना हो, उहाँप्रति पनि म गहिरो सद्भावना समवेदना नै प्रकट गर्न चाहन्छु। अब रह्यो यो घटनालाई कसरी हेर्नुहुन्छ भन्ने कुरा तपाईँको प्रश्न हो। यो एउटा प्रेम प्रसङ्गबाट सुरु भएको घटना हो। छोरी मान्छे मल्ल ठकुरी वंश जातका हुनुहुँदो रहेछ, अनि केटा मान्छे नवराज विक होइन। कानुनले छुवाछुत हटाइसक्यो, छुवाछुतको भावना हुनुहुन्न भनेर कानुनी व्यवस्था भइसक्यो र आज पनि हाम्रो भावनामा, हाम्रो व्यवहारमा रहिआएको उच्च जातिको अहङ्कार र ती उच्च जातिको अहङ्कारबाट ले दिएको अन्यलाई तल्लो जात नीच जात भने दमन गर्ने एउटा सोचको कारणले यो घटना सृजित भएको देखिन्छ। नवराज विकको ठाउँमा अर्को कुनै मल्ल शाही चन भएको भएदेखि यो घटना घट्दैन थियो। नवराज विक नै भएको कारणले यो घटना घट्थ्यो। सार्की भएको भएदेखि नै यो घटना घट्थ्यो। परियार भन्ने भएको भएदेखि यो घटना घट्थ्यो। डुम भनेको भएदेखि घटना घट्थ्यो। र यो सरासर एउटा जातीय छुवाछुतको उच्च जातको भावना र अरू जातलाई तल्लो जात सम्झिने यो छुवाछुतको जातीय भावनाको पराकाष्ठ हो, यसको घटना हो भनेर म एनालाइसिस गर्छु। जघन्य अपराध हो, मानवता विरुद्धको जघन्य अपराध हो भन्छु। मानवता विरुद्धको जघन्य अपराध भने म कहाँ कसरी यसलाई व्याख्या गर्छु भन्दाखेरि हाम्रो
नयाँ मुलुकी ऐन 2020 सालमा लागू भयो भदौ 1 गते। त्यो दिनदेखि छुवाछुतको कानुनी रूपले अन्त भएको हो, तर व्यवहारमा गएन। त्यसपछि आएर यो आवाज उठ्दै रह्यो। त्यसपछि दलित, पिछडिएको, उत्पीडित जाति भनेर उहाँहरूको संरक्षणको लागि 2058 सालमा कानुन बन्यो हैन। 47 सालको संविधानमा पनि केही होला त्यहाँ त्यो हैन, छुवाछुतको भावना हुनु नहुने भन्ने कुरा छ। र 58 सालमा राष्ट्रिय दलित आयोग ऐन बन्यो, राष्ट्रिय दलित आयोग बन्यो र दलितहरूमाथि शोषित हुनु भएन, पीडित गर्नु भएन, छुवाछुतको भावना राख्नु भएन भन्ने कुरा भयो। त्यसपछि 2068 मा आएर जातीय छुवाछुत सम्बन्धी कसुर तथा सजाय ऐन 2068 बनेर यसलाई कडाभन्दा कडा कानुनी व्यवस्था भयो भने 2072 सालको हाम्रो नयाँ संविधानले को धारा 24 ले होला हेर्नुपर्छ, त्यो 24 जस्तो लाग्छ। छुवाछुत सम्बन्धी हक, कसैले कसैलाई छुवाछुतको हक, छुवाछुतको भावना राख्न मिल्दैन भन्ने कुरा छ। र दलित राष्ट्रिय आयोग, दलित आयोगको संवैधानिक व्यवस्था छ। र यसरी परम्परागत यो जङ्गबहादुरले लागू गरेको, पृथ्वीनारायण शाहको पालादेखि लागू भएको, अर्थात् त्योभन्दा अगाडिदेखि लागू भएर आएको क्लास सिस्टम, जाति सिस्टम, वर्ण सिस्टम, खास गरेर यो हिन्दू धर्ममा आधारित वर्णाश्रम अर्थात् मनुस्मृतिको अध्याय 10 हैन। मनुस्मृति समग्रमा नराम्रो दस्तावेज होइन, यसको अध्याय 10 मा वर्णाश्रम छ। ब्राह्मण उच्च जात, क्षेत्रीय दोस्रो जात, वैश्य र शूद्रले ब्राह्मण र क्षेत्रीको सेवा गर्नुपर्ने जुन जातीय डिस्क्रिमिनेसनमा वर्णाश्रममा आधारित यो नयाँ के अरे जङ्गबहादुरको मुलुकी ऐन र त्यसपछिको शासन सत्ताले स्थापना गरेको जुन जातीय छुवाछुतको विभेद हो, त्यो विरुद्धमा पटक पटक कानुनी प्रावधानहरू छन्, व्यवस्थाहरू छन्। त्यसको खिलाफमा यो रुकुम र जाजरकोटको घटना घटेको छ। सुषमा मल्ल भर्सेस नवराज विक, नवराज भर्सेस सुषमा मल्लको केस हो र यसलाई जेनोसाइडमा, जातीय हत्यामा पनि परिणत व्याख्या गर्न सकिन्छ। एउटा जातिले अर्को जातिलाई के अरे त्यहाँ त अब 19 जना जति आए थिए, त्यो भाग्न नसकेको आदि सबै मारिन्थे र संयुक्त राष्ट्र सङ्घले 1963 मै डिक्लेरेसन अफ इलिमिनेसन अफ अल काइन्ड अफ रेसियल डिस्क्रिमिनेसन भन्ने रेजोल्युसन पास गरेर 1969 देखि यसलाई कडाभन्दा कडा प्रयोग गरेका छ। यति हुँदा अहिले अमेरिकामा जर्ज लोइड देखिको घटना, उसलाई चाहिँ के अरे गोरा जातिको प्रहरीले एक्सेसिभ पावर युज गरेर जुन एउटा रङ्गभेद देखायो, एउटा जातिभेद, नेपालमा जातिभेद, अमेरिकामा रङ्गभेद एउटै कुरा हो है। त्यो रङ्गको आधारमा, अहिले जातिको आधारमा त्यो व्यवहार डिस्क्रिमिनेसन एउटै हो हैन। र कसरी डिस्क्रिमिनेसन हुन्छ भन्दाखेरि शासनमा त्यो उच्च जात हुन्छ, शासनमा गोरा जाति हुन्छ, अनि शासित जाति काला, अनि अन्य उत्पीडित शोषित जाति भनेको नेपालमा हुन्छ। त्यो प्रशासकहरूले तल्लो जातका भनिएको कथित तल्लो जात, अहिले त्यसो छैन कानुनी रूपले भन्न मिल्दैन, भनिएकालाई बढी सजाय गरिदिने, क्या बढी दुर्व्यवहार गरिदिने। अनि गोरा जातिका प्रशासक प्रहरीले काला भेटायो भने बढी चाहिँ के अरे शक्ति प्रयोग गरिदिने। समातेर लडाएको छ, घोप्टो पारेको छ, नेलकडी लगाएको छ, तर तल घोचिरहन्छ नि। घोचिरहेपछि त त्यो पीडा त चाहिँ को त विरोध गर्छ नि, उसले आया आथो कराउँछ, नघोच भन्छ नि, अनि त्यो चाहिँ प्रतिरोध गरेको जस्तो नाटक देखाएर गोली हानिदिन्छ। यो जर्ज लोइड पछाडिको घटनामा त्यस्तो भएको छ भने यो रङ्गभेद हो। त्यसैले यहाँ विश्वको सर्वश्रेष्ठ पावरफुल व्यक्ति डोनाल्ड ट्रम्पदेखि लिएर वर्तमान हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण शासकहरूलाई म यहाँबाट के सन्देश दिन चाहन्छु भनेर, अमेरिकाको त्यो
कालालाई मारिएको घटना र नवराज बिकाको हत्याकाण्डलाई दुईटैलाई एकमुष्ट पारेर म आह्वान गर्छु। जातीयताको कारणले भयो भने भयो, जातीय र रङ्गको कारणले। मैले यसमा अलिकति कुरा थपेँ होइन। अब जस्तै यो जुन 6 जनाको चाहिँ निर्मम तरिकाले हत्या भएको छ र यो चाहिँ देखिँदाखेरि चाहिँ यसमा चाहिँ ढुङ्गाले हानेर किची मारिएको, हात खुट्टा बाँधिएको अवस्थामा देखिएको भन्ने कुराहरू आइसकेको छ होइन। अब यसमा यो काण्डमा चाहिँ उहाँको वडा अध्यक्षदेखि लिएर लगभग 20 जना जतिको नाम मुछिएको छ। अब यिनीहरूलाई चाहिँ कस्तो खालको कानुनी सजाय हुन्छ? यिनीहरूले चाहिँ ठ्याक्कै यिनीहरू चाहिँ दोषी प्रमाणित भए चाहिँ यिनीहरूलाई चाहिँ कस्तो कानुनी सजाय हुन्छ त? अब यो चाहिँ एक जातिले अर्को जातिलाई हत्या गरेको जस्तो देखिन्छ। हजुर हजुर। जातीय हत्याको रूपमा मानवता विरोधी होइन कानुन पनि लगाउन सकिन्छ। कर्तव्य ज्यान, सुनियोजित कर्तव्य ज्यानमा लगाउन सकिन्छ। जातीय हत्याको रूपमा पनि व्याख्या गर्न सकिन्छ, किनकि ती टोलीलाई डुम, तल्लो जात, कामी भनेर अन्धाधुन्दा प्रहार गरिएको छ होइन। यहाँ तपाईँलाई म देखाइदिन्छु। तपाईँको क्यामेरालाई हेर्नुहोस् त, यहाँ फोकसिङ गर्नुहोस्। यो त्यहाँ घटेको घटनाको फोटो हो। यो यहाँ लखेट्दैछ, ठुलो लट्ठीले लखेट्दैछ। अब यहाँ सबैले भेला पारेर कुट्दैछ। यहाँ कुटेपछि यहाँ लास बनायो। लास बनाइसकेपछि तानेर घिसार्दै भेरी नदीतिर लगेर यसको 5औं दिनमा उसको लास यहाँ यसरी निकालिन्छ। यो एक जातिले, तथाकथित उच्च जाति हुँ भन्नेले होइन, तथाकथित निच तल्लो जात, दलित, अछुत भनेर गरिएको घटना हो। त्यसले गर्दा यो जातीय हिंसा, मानवता विरोधी कानुन पनि आकर्षित हुन्छ। जहाँसम्म मलाई लाग्छ नेपाल सरकारले यो कानुन लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो। नभए पनि यो चाहिँ के अरे आम हत्याकाण्ड हो। कर्तव्य सहितको भने चाहिँ यिनीहरूलाई चाहिँ कति वर्ष सजाय के कस्तो छ त कानुनमा? सर्वस्व सहित जन्म कैद, अहिले जन्म कैद 20 वर्षदेखि माथिसम्म छ। अधिकतम 35 वर्षसम्म सजाय हुनुपर्छ। मैले यहाँ मल्ल ठकुरीहरूको विरोधमा बोलिरहेको छुइनँ। तपाईहरूले अन्धाधुन्द ज्यान मारिहाल्नुपर्ने अवस्था थिएन। 19 वर्ष मुनिका आला काचा केटाहरूलाई बोल्ने मौका नदिएर तर्साएर लखेटी पठाएको भएदेखि हुन्थ्यो। तर उनीहरूलाई निर्घात कुटपिट गरेर मारेर नदीमा फालिदिने काम गर्नुभयो। यो मानवता विरोधी काम गर्नुभयो। त्यसैले मैले यो बोल्नु परेको हो। यहाँ मैले तपाईँको जातिलाई, तपाईँको उसलाई मैले विरोध गरेको छैन। र सँगसँगै मैले यो नवराज बिक त बितेर गए। सुषमा मल्लले अहिले मानसिक पीडा भोगिरहेको छ। यो घटनाबाट के यसलाई उछालेर के कानुनी रूपले के कति सजाय हुन्छ भनेर मात्रै हुन्छ त भने यसभित्र यसबाट हामीले यो घटनाबाट हामीले समाजलाई सन्देश दिनुपर्छ। सन्देश के दिनुपर्छ? म एउटा पिताको नाताले, म एउटा समाजको जिम्मेवार व्यक्ति भएको नाताले म के निवेदन गर्छु भन्नाले प्रेम गर्नुभन्दा अगाडि कमसेकम परिवारको एक्सेप्टेसन लिनु, बुवा आमाको एक्सेप्टेसन लिनु। जन्म दिने आमा जसले 9 महिना गर्भमा राख्यो, आफ्नो लाम्टा चुरेर अमृतसरीको दुध धारा चुसाएर हुर्कायो, के जवानी हुने बित्तिकै आमाको भेल्यु छैन? के बुवाको भेल्यु छैन? के समाजको संस्कारको भेल्यु छैन? त्यसैले तमाम युवा युवतीले प्रेम गर्नुभन्दा अगाडि पहिलो कुरा बुवा आमाको, परिवारको एक्सेप्टेसन लिनु, समाजको एक्सेप्टेसन लिनु। यो सन्देश यो मल्लको प्रेम चाहिँ अवैधानिक थियो, त्यो चाहिँ गलत थियो भन्ने यहाँको विचार हो। मैले नवराज बिकको
आमाको कुरा पनि भनेको छु, पटक पटक नजा। हेर छोरा, हामी तथाकथित हामीलाई तल्लो जातका मान्छन्, उनीहरू आफूलाई ठुलो जातका मान्छन्, त्यो बिर्सिदे भनेर आमाले भनेको छ। र आमाले म भएको भएदेखि रोक्थे, आमा नभएको बेला गएको छ भने 10 धारा चुसेको आमाको कुरा त सुन्नुपर्छ नि छोराले। मैले भन्न खोजेको कुरा भोलि एउटा माफ गरौँ, यहाँ एउटा कुरा मैले दिन खोजेको, मेरो सम्पर्कमा आएका, मैले मुद्दा हेरिरहेको अन्तर्जातीय मुद्दाहरूमा 100% शोषित पीडित छन्, शोषणको माध्यम भएको छ। लभ गर्ने बेलामा लभ इज ब्लाइन्ड, प्रेममा कुनै जात हुँदैन, कुनै भात हुँदैन, कुनै उच्च हुँदैन, कुनै नीच हुँदैन भन्छन्। जब बिहा हुन्छ तब यो बिहामा महिला छोरी मान्छे प्रताडित भएको हुन्छ। मैले धेरैजनाको अन्तर्वार्ता ल्याएको छु। अब यहाँ पिएचडी गरेको एउटा आदिवासी चेलीलाई एउटा पिएचडी गरेको उच्च जातको ब्राह्मणले बिहा गर्नुहुन्छ, लभ म्यारेज गर्नुहुन्छ, लभ गरिन्जेल उहाँले के भन्नुहुन्छ, ढाट्नुहुन्छ कि ऊ विवाहित होइन भनेर। भरे उहाँ विवाहित भएर परिवार नियोजन पनि गरिसकेको मान्छे हुनुहुँदो रहेछ। यो विषयमा उनीहरूको कुरा विवाद चल्यो, घरमा विवाद चल्यो। उसको त्यो पिएचडी विद्वान ब्राह्मणकै घरमा झगडा भयो, बाउ छोराको झगडा हुँदाखेरि तिमीहरू व्यर्थमा किन झगडा कराउँछौ? तिमीहरूले एकातिर उसले पैसा कमाएर ल्याउँछ, हामीलाई आर्थिक समुन्नति भयो। अर्को कुरा मलाई चाहिँ के अरे सेटिस्फ्याक्सन भयो, म फिजिकल सेटिस्फ्याक्सनमा म खुसी छु, बाउको खुसी तिमीहरूको लागि खुसी होइन भनेर एउटा उच्च पढे लेखे छोरी मान्छेहरूलाई पनि अन्तर्जातीय विवाहबाट शोषित छन्, पीडित छन्। त्यसले गर्दाखेरि अन्तर्जातीय विवाह नगर्नु भने होइन, गर्नु। केटा र केटीको सहमतिमा मात्र त्यो विवाह नगर्नु, समाजको एक्सेप्टेसन लिनु। समाजको एक्सेप्टेसन लिनुभन्दा अगाडि के कति चाहिँ तपस्या गर्नुपर्छ, समर्पण गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब रह्यो नवराज विक, स्वर्गवासी नवराज विक त उमेर 18, 19, 20 पुगेको प्रहरीमा भर्ती लागेको भन्ने छ। सुषमा मल्ल त 14 पुगेर के अरे 16 पुगेर 17मा लागेको रहेछ नि त। कानुन बमोजिम 20 वर्ष पुग्नुपर्छ विवाहको लागि भनेपछि त्यो पनि त पर्खिनु पर्थ्यो नि त। 18 वर्ष नपुगिन्जेल अपराध कुनै कुरा भयो भने नाबालक भनेर कानुनमा केही पर्सेन्ट छुट छ हैन। 18 वर्ष पुगेकोदेखि माथिको कानुन पूर्ण एक्जिक्युसन हुन्छ। 18 वर्ष मुनिको कानुनमा चाहिँ केही सजाय पनि कम हुन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि उमेर नपुगेका आला काचा केटाकेटीले गरेको काम गलत हुन्छ, कानुनी हुँदैन, मान्यता विपरीत हुन्छ। त्यसैले समाजले सम्झाउनुपर्छ। सुषमा मल्लले 20 वर्ष कुर्नु पर्थ्यो, नवराज विकले 20 वर्ष पुग्न कुर्नु पर्थ्यो। हुने कुरा भइसक्यो। अब अहिले कुरा हो भनेपछि यो घटनाबाट म के भन्दैछु भने यो घटनाबाट समाजले लेसन लियोस् भन्न खोजेको क्या। समाजले लेसन लिन जरुरी छ। यहाँ आज पनि लभ इज ब्लाइन्ड, लभमा चाहिँ कुनै ठुलो जात सानो जात हुँदैन भने लभ गर्छन् र पीडित भइराखेका छन्। जस्तो प्रेम त मिलाएर म्यानेजमेन्टमा त गरिने कुरा त होइन नि त। के मान्छेको प्रेम मात्र हो त? मान्छेको जीवनमा प्रेम मात्र ठुलो कुरा हो त? त्यो प्रेममा बाउ आमालाई माइनस गर्नुपर्छ भन्ने छ? जन्म दिने बाउ आमालाई बिर्सिने भन्ने छ त्यो प्रेममा? 10 धारा पिलाएको आमाको चाहिँ के अरे चित्त दुखाउनु भन्ने छ त्यो प्रेममा? परम्परागतबाट चलिआएको संस्कारलाई बिर्सिनुपर्छ, घोग्रे ठ्याक लाउनुपर्छ, लात हान्नुपर्छ भन्ने छ त्यो प्रेममा? त्यसैले समस्त कलियुगका लैला
हरूलाई म निवेदन गर्छु, संस्कार संस्कृतिलाई कायम राख्दै पारिवारिक सहमति स्वीकृति लिँदै प्रेम गर, नगर भने होइन। आई एम नट रेसियल पर्सन, तर समाजको मर्यादा र जुन मानवीय पीडा छ, नवराज विकको आमाले भोगिरहेको पीडा दुईटा हो। एकातिर उच्च जातले मारिदिए, छोरालाई मारिदिए, एउटा पीडा। अर्को पीडा छोराले मेरो कुरा मान्दिएन, मेरो छोराले मेरो कुरा मानेको भएदेखि यस्तो हुँदैन थियो, अर्को पीडा। त्यो कुनै पनि आमाले नभोग्नु भन्ने मेरो निवेदन गरायो। अलिकति यहाँ भावनामा बग्नु भयो, ठिकै कुरा हो, बग्नुपर्छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने सुषमा मल्ल पनि दोषी ठहरिए चाहिँ उसलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन त? सुषमा मल्ल पनि दोषी छ। नम्बर 1 उनलाई नैतिक दोषी उमेर नपुग्दै लभ गरिन्। त्यसरी कुनै सुषमा मल्लले त गरेर यो धोका खायो, अरू कुनै छोरीले नगरुन्, मेरो सन्देश छ। त्यसपछि उसले गाउँमा मान्छे थुप्रिया छ, तिमीहरूलाई पिट्छ, तिमीहरू बाटोबाट फर्किहाल भने उसले सूचना दिनु पर्थ्यो। पहिलो दिन त मलाई लिन आऊ भनेर सूचना दिएको छ भन्ने कुरा आछ मिडियामा। भनेपछि यहाँ 100 मान्छे भेला भइसक्यो, उनीहरूलाई कुट्नलाई भनेपछि सुषमा मल्लले के अरे इन्फर्मेसन दिनुपर्छ पर्दैन? त्यसो गर्दा त 6 जनाको ज्यान त बच्थ्यो नि त। भोलिको दिनमा के हो कसो प्रेम मिल्दाखेरि भोलि चाहिँ के अरे बाबुआमाले पनि ल भइगयो, छोरीले चाहिँ त्यसो गरिहाल्यो भने मान्यता दिँदा उसको नवराज बिगा जिउँदा त हुन्थ्यो होला नि। त्यसैले नैतिक तथा कानुनी रूपले एउटा जघन्य अपराधमा सुषमा मल्लको जान अनजानमा इन्भल्भमेन्ट छ, तर कानुनले 18 वर्षसम्म नपुगेको अपराधलाई हाफ क्राइम अर्ध क्राइमको रूपमा आधी सजा हुने भएको हुनाले आधी चाहिँ भागीदार हुनाले अरू बराबरको त सजाय हुँदैन। तर हैन, सुषमा मल्लले एउटा छुटकारा पाउँथ्यो, यो घटना घट्दैन थियो। मेरो एनालाइसिस है, म हरेक कुराबाट बोल्दैछु है। यो घटनामा यसलाई बेसी हाइलाइट गर्नु होला, यो नेपाली समाजलाई चाहिने कुरा हो यो मैले भनिराखेको कुरा है। छोरीहरूलाई मैले सल्लाह दिएको छु यो कुरामा। भनेपछि कमसेकम सुषमा मल्लले खबर गर्नु पर्थ्यो, लु तिमीहरू जहाँ छौ त्यहीबाट फर्किहाल भन्नु पर्थ्यो। अरू के गर्न नसके पनि माथि गाउँबाट चिच्याउनु पर्थ्यो होइन। भनेपछि यो कुरामा सुषमा मल्लको पनि कमजोरी देखियो। मैले अर्को एउटा क्वेसन गर्न चाहे, कतिको जानकार हुनुहुन्छ होइन? जस्तै अब यो गृह मन्त्रालयबाट गएको टोलीले चाहिँ ढुङ्गा हान्दाखेरि जुन चोट लाग्यो उनीहरू भागे, त्यस पछाडि चाहिँ खोलामा उनीहरू हाम फाले अनि उनीहरूको मृत्यु भयो भन्ने खालको एउटा प्रतिवेदन निकालिसकेको छ अहिले त्यो घटना हेर्दाखेरि। र यो जुन स्थानीयहरूले त्यहाँको स्थानीयवासीले त्यो लासहरूलाई जब निकाल्दाखेरि चाहिँ उनीहरूले भनेअनुसार र यो जुन प्रतिवेदनको एउटा कुराहरू चाहिँ बाजिएको छ होइन, यो हिसाबले गर्दाखेरि चाहिँ सरकारी स्तरबाट नै चाहिँ यो घटनालाई दबाउन खोजिएको, अन्याय गर्नेहरूलाई चाहिँ पीडकहरूलाई चाहिँ बचाउन खोजिएको भन्ने खालको एउटा राजनीतिक चलखेल पनि छ भनेर भनिएको छ होइन। कतिको विश्वस्त हुनुहुन्छ? किनभने यो धेरै पहिलादेखि जस्तो निर्मला पन्तको केसदेखि लिएर यहाँनिर पीडितहरूले न्याय नपाएको धेरै उदाहरणहरू छन् होइन। कतिको विश्वस्त हुनुहुन्छ कि नवराज विक लगायत उनका साथीहरूले र उनका घर परिवारले न्याय पाउँछ भन्ने कुरामा चाहिँ? अब यस सन्दर्भमा निर्मला पन्तको घटनामा त सरासर राज्य दोषी छ, नेपाल प्रहरी दोषी छ, पहिले पनि मैले भने हो। अब यो विषयमा जुन सरकारको प्रतिवेदनको कुरा आयो, यदि तपाईँले भनेको मात्र हो भने त्योसँग अन्य कुराले मेल खाँदैन। के मेल खाँदैन भन्दाखेरि पोस्टमार्टम रिपोर्टमा पानीमा डुबेर मरेको होइन, कुटपिटेर मारेर फालिएको भन्ने चाहिँ मिडियामा सुनेको छु मैले पनि पोस्टमार्टम त हेरेको छुइनँ। त्योसँग बाजिन्छ यो कुरा। अर्को कुरा म के क्लियरिफाई हुन चाहन्छु भन्दाखेरि त्यो मृतकहरूलाई गोताखोरहरूले नदीबाट बाहिर निस्किँदाखेरि बानिएको देखिन्छ, अर्थात् लास बान्नको लागि माथि निकाल्नको लागि
गोताखोरहरूले त्यो दोरी बान्या हो भने मेरो भन्नु केही छैन। नभए त्यो बानेर जुन फालिएको देखिन्छ भनेपछि यो जेनोसाइड हो, आम जाति हत्या हो। र मैले यो पनि सुनेको छु त्यहाँ त मगरको छोरा पनि मरेको छ, ठकुरीको छोरा पनि मरेको छ, यो जातीय हत्या कसरी हो भनेर कुरा पनि आएको तर्क छ। त्यो तर्कले पनि के अरे त्यो तर्कले नि दम राख्दैन। किन राख्दैन भन्दाखेरि समग्रमा कामीहरू भनेर, विश्वकर्माहरू भनेर, डोमहरू भनेर प्रहार गरिएको हो। त्यहाँ त एकजना ठकुरी पर्यो, एकजना मगर पर्यो, त्यो त घुनमा पिसिएको हो। समग्रमा विश्वकर्माहरूलाई दमन गरिएको हुनाले यो जातीय हत्या हो। र यो घटनाबाट अर्को घटना घट्नु हुँदैन। त्यसैले यो जातीय हत्या हो भनेर सरकारले कारबाही गरेर कानुनको राज कायम गर्नुपर्छ, रुल अफ ल कायम गर्नुपर्छ भन्ने मेरो निवेदन गराइ हो। हस्, धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। र कानुनमा के छ त, दोषीहरूलाई कस्तो खालको कारबाही गर्न सकिन्छ, कस्तो कारबाही हुन्छ दोषी प्रमाणित भएपछि भन्ने कुराहरू नि यहाँले उल्लेख गरिदिनु भएको छ। यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै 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 धन्यवाद। बारम्बार आइदिनु होला, मेरो कुरा सुनिदिनु होला, त्यो पनि अनुरोध छ। हस्, धन्यवाद।